विवाहित र अविवाहित महिलाहरूका लागि आफूले केही सिक्ने र बुझ्ने अवसर आएको छ। यदि तपाईँ घरमै गृहिणी हुनुहुन्छ, विवाह गरिसक्नु भएको छ भने पनि एउटा अवसर हुनसक्छ। मिस एन्ड मिसेस नेपाल इन्टरनेसनल वर्ल्ड नामको एउटा ब्युटी पेजेन्टको आयोजना गरिएको छ। हो, मिस एन्ड मिसेस नेपाल इन्टरनेसनल वर्ल्ड नाम गरेको छ, जहाँ विवाहित र अविवाहित दुवैजनाले मिस र मिसेसको क्याटेगोरीमा अडिसन दिन सक्नुहुन्छ। आउँदो शनिबार जेठको 23 गते यो ब्युटी पेजेन्टको अडिसन हुँदैछ, जुन मण्डला ब्याङ्क्वेट 3 कुनेमा हुँदैछ। यदि तपाईँहरू विवाहित हुनुहुन्छ अथवा अविवाहित हुनुहुन्छ, तपाईँ ब्युटी पेजेन्टमा जान मन लागेको छ भने जान सक्नुहुन्छ। सामरी इन्टरनेसनल इभेन्टले यो ब्युटी पेजेन्टको आयोजना गरेको छ भने भरत सामरी यो इभेन्टको यो आयोजक संस्थाको सिइओ रहेका छन्। उनले बताएअनुसार यो ब्युटी पेजेन्टमा त्यस्तो तौल, हाइट, वेट हुन्छ नि, त्यो कुराका चाहिँ कुनै पनि छेकबार छैन। जो कोही पनि यहाँ आउन सक्छ भनेका छन्। र भने कति खर्च लाग्छ त भन्ने कुराकानी गरिरहँदाखेरि सुरुमा 1000 रुपियाँ, नेपाली 1000 रुपियाँ दिएर तपाईँ त्यहाँ अडिसन दिन सक्नुहुन्छ। यदि अडिसनमा सेलेक्ट हुनु भएन भने त्यो पैसा पनि फिर्ता हुन्छ भनेर सिइओ भरत सामरीले हामीलाई जानकारी दिएका छन्। तपाईँ यदि अडिसन दिन चाहनुहुन्छ भने तपाईँ अडिसनमा जान सक्नुहुन्छ। यसको फर्म फिलअप गर्नका लागि विभिन्न वेबसाइट अथवा भनौँ पेजहरूलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। यो पेजेन्टको फिनाले आउँदो साउन अन्तिममा गर्ने तयारी गरिएको भनेर निर्माण टिमले भनौँ अथवा आयोजक संस्थाले जानकारी दिएको छ। यो पहिलो अडिसन जेठको 23 गते हुँदैछ। तपाईँहरू जान सक्नुहुन्छ।